उहाँ नै संयोजक हुनुहुन्छ एउटा फुटपाथमा व्यवसाय गर्न पाइँदैन भन्ने विषयमा यो त कन्ट्राडिक्टरी भयो नि त ठेला राख्नलाई जति ठाउँ चाहिन्छ बाइक पार्किङ गर्नलाई पनि त्यति नै ठाउँ चाहिन्छ भनेपछि ठेला चाहिँ थे हटाउने पार्किङ गर्न दिने मिल्छ असम म संयोजक भएको विषय र यो विषय चाहिँ फरक छ एउटै विषय हो नि कसरी फुटपाथमा व्यापार गर्न चाहिँ नदिने ठेला राख्न रोडमा नदिने पार्किङ गर्न दिने चाहिँ कसरी मिल्छ त फुटपाथमा पार्किङ गर्न कुरा भइरहेको छ यहाँ प्रमुख प्रमुखज्यूले कसरी बुझ्नुभयो मैले फुटपाथमा पार्किङ गर्ने कुरा गरेकै छैन केमा पार्किङ मैले सडकमा कुरा गरेर सडकमा पाइँदैन पार्किङ गर्न सडकमा पाइँदैन भने हिजो पाँच वर्षसम्म स्मार्ट पार्किङको नाममा जुन दियो त्यो किन कन्टिन्यू भइरहेको यिनीहरूले चाहिँ पहिला र अहिले गरेर तिन अरब चाहिँ भ्रष्टाचार गरिरहेछ पार्किङमा भन्ने कुरा चाहिँ व्यापक अहिले चाहिँ मिडियामा आइरहेछ वास्तवमा पार्किङ निशुल्क नि गर्ने नगर्ने नीतिगत कुरा महानगरको कुरा भयो नि निशुल्क गर्न सकिन्छ सशुल्क गरिन्छ यो हाम्रो कुरा भयो तर अहिले मिडियामा चाहिँ के भन्दा विगत चाहिँ यो चाहिँ पार्किङ स्मार्ट पार्किङले तिन अरब भ्रष्टाचार भइरहेछ यो चाहिँ के भन्दा जनप्रनिधिले चाहिँ यो लुतिरहेछ भन्ने सामाजिक सञ्जालमा आइरहेछ यो विषयमा हामीले यसको चाहिँ जवाफ कसले दिने नयाँ सडकमा अहिले जुन पार्किङ निषेध गरेको कारणले त्यो ठाउँ अहिले अस्तव्यस्त छ व्यापारीहरू पीडित छ त्यो भएको कारणले यसलाई के गर्ने भन्ने विषयमा पनि म विविध अन्तर्गत चाहिँ छलफल गराउन चाहन्छु र सुरुमा यही विषयमा न्यु रोडमा नयाँ सडक क्षेत्रमा पार्किङमा के गर्ने त्यो विषयमा म यहाँ बैठक समक्ष छलफल गर्न चाहन्छु विविधमा राख्ने भन्नुभयो लास्टमा लास्टमा चाहिँ सबै साथीहरू स्वीकारै छौ नि अहिले छलफल गर्नु त्यहाँ साथीहरू त्यो अब यो प्रिबोर्ड बैठक बस्दाखेरि त्यो एजेन्डा पनि राखिएन त्यही भएर सुरुमै गर्दा मिलेन कि लास्टमा गर्नुपऱ्यो एजेन्डा पनि विविधको एजेन्डा चाहिँ पहिला हामी अहिले फाइनल गरौँ त्यसपछि चाहिँ सुरुबाट सुरुबाटदेखि विविधमा यो विषयमा विविधमा चाहिँ के के एजेन्डा राख्ने हो पहिला अहिले फाइनल गरौँ ल हुन्छ किनभने अहिलेको चाहिँ ट्रेन चाहिँ के भइरहेको छ अहिलेसम्म भर्खर चाहिँ साथीहरूले भन्नुभयो जस्तै चाहिँ विविधमा हामी कार्यपालिकाका सदस्यहरूले के के विषयमा चाहिँ सार्वजनिक सरकारको विषयहरूको विषयमा पनि कार्यपालिकामा का राख्नुपर्ने अवस्था त्यो विविधमा राख्ने विषय पनि रिबोर्ड बैठक बस्दाखेरि नै आउनु पर्यो अहिले यहाँ बैठक बस्दा आएर त भएन नि त त्यसैले चाहिँ मिलेन त्यसैले विविधबाट सुरु गरौँ पहिला विविधबाट काम चाहिँ कार्यक्रम चाहिँ यो हाम्रो बैठक सुरु गरेर त्यसपछि एजेन्डामा जाउँ किन विविधमा त्यो विषयको विविधमा राख्नुपर्ने अवस्था देखेको छैनन् र विविध पहिला छलफल गरौँ विविध पहिला गरिसकेपछि विविध त लास्टमा छलफल हुन्छ नि त त्यसैले एजेन्डा पहिले फाइनल गरौँ नि त ठिक छ एजेन्ड यो विषयमा एजेन्डा अहिले हामी राखौँ आज आयो त्यही भएर विषयमा कस कसले के के राख्नुपर्ने हो त्यो चिज चाहिँ हात उठाएर हामी नाम राखौँ त्यसमा त्यसपछि चाहिँ अनि सुर एकदेखि सुर गरेर पनि खासै फरक परेन ठिक छ तर अन्तिममा के हुन्छन् भने अस्ति लास्ट टाइमको बैठकमा चाहिँ विविधमा कुनै एजेन्डा नभएकोले बैठक सक्यो भनेर मेयर साहब जानुभयो त्यो नभएकै भएर हो नि त होइन अहिले पनि त छैन नि त अहिले छैन छ भन्नुभयो नि त होइन अहिले नभएकोले पहिला त्यसपछि त्र ठिक छ तपाईँहरूले राख्नु पो जिज्ञासा त्यो विषयमा अहिले लास्टमा छलफल गरौँ ल अब हामीले चाहिँ आजको बैठकले नयाँ सडक क्षेत्रमा पार्किङको विषयमा छलफल गर्ने स्वीकारै भयो त्यसरी बुझौँ कस्तोले नयाँ सडक क्षेत्रमा पार्किङको विषयमा हामी छलफल गर्ने निर्णय भयो पहिला यस्तो कुरा हाम्रो दुई वर्ष अगाडि काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रममै नीतिमा कालोपत्रे गाडी कुदाउनुलाई हो ठेला चलाउनुलाई होइन फुटपाथ चाहिँ मान्छे हिँड्नलाई हो भनेर त्यहाँ पार्किङ गर्नलाई पनि होइन भनेर नीति पास भएको हुनाले त्यो नगरसभाको विषय हो कार्यपालिकाले अहिले त्यो छलफल गर्न उचित हुन्छ हुँदैन त्यो विषयमा पनि एकचोटि वसन्त आचार्य हुनुहुन्छ नगरसभाले पास गरेको नीतिलाई हामीले यहाँ के के गर्न मिल्छ अब नगरसभाले पास गरेको नीति कार्यक्रम बजेटहरूलाई संशोधन गर्ने परिमार्जन गर्ने अधिकार नगरसभालाई नै हुन्छ नगर कार्यपालिकाको नगरसभाको चाहिँ क्षेत्राधिकार कानुनले नै स्पष्ट तोकिएको छ स्थानीय सरकार सञ्चालन ऐनले नगरसभाले गर्ने कामहरू के के हो नगर कार्यपालिकाले गर्ने काम के के हो भनेर स्पष्ट रूपमा ऐनमा नै व्यवस्था भएको छ र कतिपय विषयहरू नगरसभाले नगर कार्यपालिकालाई पनि अधिकार प्रत्यायान गर्न चाहिँ सक्छ तर यो विषयमा यो विषयमा नगर सभाले गरेका निर्णयको आधारमा नगर कार्यपालिका जाने हो नगरसभाले गरेको निर्णयभन्दा बाहिर कार्यपालिकालाई नगरसभाकै निर्णयसँग नीतिसँग कन्ट्राडिक्ट हुने गरी चाहिँ अगाडि बढ्न मि कानुन त चाहिँ मिल्दैन कानुनमा नब्लिएको चिज चाहिँ अब चाहिँ नीतिलाई चाहिँ कार्यान्वयन गर्ने सवालमा कुनै कार्यनीति बनाऊ नि त त्यसमा हामी छलफल गर्न सकिन्छ नीति कार्यक्रम चाहिँ हामी पास गर्दै गएको नीतिलाई चाहिँ कार्यान्वयन गर्नलाई कार्यविधि त चाहियो होला त्यसमा हामी छलफल गर्न सकिन्छ यस्तो यस्तो विषयलाई चाहिँ कार्यविधि नै चाहिँदैन जस्तै उहाँ नै संयोजक हुनुहुन्छ एउटा फुटपाथमा व्यवसाय गर्न चाहिँदैन भन्ने विषयमा यो त कन्ट्राडिक्टरी भयो नि त ठेला राख्नलाई जति ठाउँ चाहिन्छ बाइक पार्किङहरूलाई पनि त्यति नै ठाउँ चाहिन्छ भनेपछि ठेला चाहिँ थे हटाउने पार्किङ गर्न दिने मिल्छ म असम म संयोजक भएको विषय र यो विषय चाहिँ फरक <अन्स1> छ एउटै विषय हो नि कसरी फुटपाथमा व्यापार गर्न चाहिँ नदिने ठेला राख्न रोडमा नदिने पार्किङ गर्न दिने चाहिँ कसरी मिल्छ त फुटपाथमा पार्किङ गर्न कुरा भइरहेको छ यहाँ कालो प्रमुख जूले कसरी बुझ्नुभयो मैले फुटपाथमा पार्किङ गर्ने कुरा गरेकै छैन केमा पार्किङ मैले सडकमा कुरा गरेर सडकमा पाइँदैन पार्किङ गर्न सबमा पाइँदैन भने हिजो पाँच वर्षसम्म स्मार्ट पार्किङको नाममा जुन दियो त्यो किन कन्टिन्यू भइराख्यो त्यो कानुन त प्रमुख ज्यू कानुनको का त कस्तो छ भने जैविक रूपमा मान्छेको हकमा पछि जन्मिने कान्छो हुन्छ पहिले जन्मिने जेठो हुन्छ भने चाहिँ तर कानुनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जो पछि जन्मिन्छ पछि परिमार्जन भएको कानुन चाहिँ जेठो हुने पछिको चाहिँ जो पछिल्लो जन्मियो त्यो चाहिँ कानुन चाहिँ जेठो हुने पाएको कारण त्योभन्दा अगाडिको कानुन निस्क्रिय हुनुपर्ने हो नि त किन गरेनौँ हामीले यत्रो बैठक नगरसभा दुईचोटि बसिसक्यो कार्यपाल बैठक पच्चिसौँ पल्ट हामी बसिसक्यौँ तपाईँको कार्यकालमा यत्रो बैठक हुँदाखेरि अनि के यो कानुनहरू निष्क्रिय गर्नु पर्दैन थियो के कानुन निष्क्रिय गर्नु पर्दैन थियो अनि तपाईँले भनिराख्नु भएको छ नि त के चाहिँ यही विषय नि तपाईँले बुझ्नु भएन त्यसको म्याद बाँकी थियो भन्नुहोस् न म्याद सक्यो हट्यो के छ त्यसमा मैले राख्नुपर्छ भनेको छु के भन्दै त होइन मैले भन्नु खोजेँ पार्किङमा सडकमा कालोपट भएको सडकमा पार्किङ गर्नु हुँदैन भन्ने हो भने त्योभन्दा अगाडि चाहिँ दुई वर्षसम्म ठेकेदारहरूले जुन गरिरहेको छ त्यो निस्किए किन भएन भन्नु खोजेको कि हो तैँले मात्रै किन निस्कियो त्यो त्यसको म्याद बाँकी थियो त्यही भएर निष्क्रिय भएन तपाईँहरूको कार्यपालिकाले पहिला दिनुभएको रहेछ उसलाई काम गर्न त्यो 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 भनेको त पाँच वर्ष अगाडि हो कुरै बुझ्नु भएन त्यो म्याथ कानुनी हिसाबमा त्यसको म्याथ सकिनलाई त कुर्नु परेन होइन त्यो कानुन किन बनायौँ त हामीले जब चाहिँ आफैले गरेको सम्झौता काटिन गरी कानुन किन बनायौँ हामीले त्यो चाहिँ तपाईँले किन बनाउनु भएन मैले पो सोध्नु परेन मेयर साहब म अलिकति यो अब विषय नै उठिसकेपछि जुन चाहिँ बैठकको ज्यू मेयरज्यू उपमेयरज्यू प्रमुख प्रशासकीय ज्यू कार्यपालिका सदस्यज्यूहरू कर्मचारी मित्रहरू यो जुन अहिले इस्यु उठिरहेछ यो विषयमा चाहिँ हामी क्लियर चाहिँ हुनुपर्छ चा। किन भन्दा विभिन्न सामाजिक सञ्जाल युट्युबमा के कुरा उठिरहेछ भने यिनीहरूले चाहिँ पहिला र अहिले गरेर तिन अरब चाहिँ भ्रष्टाचार गरिरहेछ पार्किङमा भन्ने कुरा चाहिँ व्यापक अहिले चाहिँ मिडियामा आइरहेछ वास्तवमा पार्किङ नि निशुल्क गर्ने नगर्ने नीतिगत कुरा महानगरको कुरा भयो नि निशुल्क गर्न सकिन्छ सशुल्क गरिन्छ यो हाम्रो कुरा भयो तर अहिले मिडियामा चाहिँ के भन्दा विगत चाहिँ यो चाहिँ पार्किङ स्मार्ट पार्किङले तिन अरब भ्रष्टाचार भइरहेछ यो चाहिँ के भन्दा जनप्रनिधिले चाहिँ यो लुतिरहेछ भन्ने सामाजिक सञ्जालमा आइरहेछ यो विषयमा हामीले यसको चाहिँ जवाफ कसले दिने यसको कि नभए चाहिँ साढे चार वर्ष जति भयो होला चाहिँ यो मतलब चाहिँ एग्रिमेन्ट भएको तिन वर्ष अगाडि अहिले साढे एक वर्ष हाम्रो भागमा पऱ्यो अब चाहिँ कि त्यो भ्रष्टाचार चाहिँ कसैले गरेछ भने कि हाम्रो भागमा कति पऱ्यो अहिले त जनपटले यति खायो उति खायो यसको चाहिँ जवाबदेही को रहने कसले चाहिँ यसको चाहिँ अहिले कहिले पनि अब यो जिए भने पनि हामी चाहिँ सहेर बस्ने हो कि अथवा हिजोको कुरो चाहिँ के हो भन्दाखेरि हिजो पार्किङको विषयमा भन्दाखेरि सहर व्यस्त थियो नि शुल्क थियो धेरै छलफलपछि निश्चित समयको ठाउँमा अन द रोड पार्किङ अफ द रोड पार्किङ त हाम्रो कन्सेप्टमा त्यति बनिएको छैन र भन्नु होला अहिले चाहिँ अफ यो अफ द रोड पार्किङमा अहिले धराहरू यो त भर्खर बनियो भने त्यो बेलामा त कन्सेप्ट केही पनि थिएन पार्किङको अनि चाहिँ के भन्दाखेरि अहिले पनि हामीले चाहिँ हामीलाई चाहिँ आरोप आइरहेछ चा। यो आरोप चाहिँ विगतको मात्र होइन है अहिलेको चाहिँ यो टिमलाई पनि आरोप आइरहेछ यो विषयमा हामी कसरी जवाफ दिने एउटा कुरा है मैले यो, यो गम्भीर प्रश्न उठिरहेछ ठिक छ हिजो गरेको यदि मेयर अथवा चाहिँ जनप्रले यदि हिजो गरेको गलत छ भने कारबाही गरौँ कारवाहीको विषय बनाउँ छानबिन गरौँ यो हाम्रो आपत्ति होइन तर चाहिँ के भन्दा अहिले चाहिँ हामीले नखाएको बिक अहिले चाहिँ लागिरहेको छ अहिले त हाम्रो यो टर्ममा चाहिँ मेयर साहबको अहिले नेतृत्वमा आइसकेपछि हामीले चाहिँ पार्किङबाट के न मेयर साहबले चाहिँ के गरिरहेको छ न हामीले के गरेर त्यो चाहिँ समयाब्धि छ भनेर चोप लाएर बस्यो होइन अब हामीलाई त्यो आरोप आइरहेको छ पैसा खायो यिनीहरूले अरू म अरू भ्रष्टाचार गऱ्यो भन्ने कुरा त हामी सबैले सुनिरहेको सन्दर्भमा अब यो पार्किङ यो अहिले चाहिँ के भन्दा मैले भने अफ द रोड पार्किङ हाम्रो कन्सेप्ट थिएन अटो लिफ्टको सिस्टम अरू हामीले ल्याउन सकेन हाम्रो कमजोरी रह्यो होला विगतमा तर हामीले अन द रोड पार्किङलाई नै आधार मानेर केही सशुल्क गऱ्यौँ अथवा त्यसमा कमी कमजोरी छ मे छानबिन रहँ मेसा मेरो भने यो ईश्वरमानको हिजो पनि हामी थियौँ यसको भागीदार कति रहन्छ हामी ऊ गरौँला होइन मेसा मैले अर्को कुरा भनेको हाम्रो मार्टमा ल्याएको काठमाडौँ टावर त्यहाँ पनि पार्किङको व्यवस्था हामीले गरेका छौँ त्यो चाहिँ के भन्दाखेरि पच्चिस वर्ष चाहिँ हामीले अवधि हो पाँच वर्ष निर्माण सम्पन्न गर्ने बिस वर्ष उसले चाहिँ कार्वन गर्ने पाँच वर्ष सकिसकेका छ हाम्रो त्यहाँ पार्किङको बे ठेकन बेकान छैन त्यतातिर पनि हामीले ध्यान दिने हो कि होइन के अब हामीले चाहिँ न्यू खोजेर अरूको चाहिँ भागमा परेकोलाई न्यू खोज्ने हाम्रै मातमा भएको काठमाडौँ टावरलाई हामीले चाहिँ भोलि हस्तक्षेप गरौँ मेसाप त्यहाँ पनि पार्किङ गरौँ किन हामी चुप्लाएर बस्ने किन भन्दा पाँच वर्ष त अवधिमा उसले निर्माण गरिसक्नुपर्ने भन्ने कुरा त पाँच वर्ष नआइसक्यो छ वर्ष सात वर्षमा सा, सा, रनिङ होला भनिसकेपछि <laughs> हाम्रो पार्किङमा यत्रो समस्या छ महानगरमा हामीले जुन पार्किङको व्यवस्था चाहिँ काठमाडौँ टावरमा व्यवस्था गरेको चाहिँ अहिले हामीले चाहिँ त्यहाँ गर्न सकिरहेको अवस्था छैन त्यसलाई पनि चाहिँ हामीले व्यवस्था गरौँ अरू चाहिँ के भन्दाखेरि हामीले चाहिँ गङ्गाबुङ बस पार्कमा पनि पार्किङको कुरा गर्न सक्छ त्यहाँ अनेक गीत रूपमा चाहिँ बिजनेस हाउस बनिरहेछ त्यो किन नभटकाउने त्यहाँ पनि केही पार्किङको व्यवस्था हामी गरौँ ठाउँ ठाउँमा यस्तो जो चाहिँ के भन्दा हामीले बनाउनै दिन्न त्यहाँ चाहिँ नीतिगत रूपमा नमिलेको ठाउँमा चाहिँ बिगनेस हाउस बनिरहेछ त्यो गङ्गुमा पनि त्यो चाहिँ हामीले पर्मिसन दिए होइन त्यतिकै बनायो हो त्यो किन नभटकाउने मैले अन्यथा भने होइन त्यो सबै अनियमित चाहिँ हामीले नियमित गर्नुपर्छ र अर्को कुरा चाहिँ योसँग जोडिएको यदि ठिक छ नि शुल्क पार्किङ गर्ने कुरामा हामी सहमत छौँ गरौँला कहाँ कहाँ चाहिँ छ अझ खोज नीति गरौँ तर फर मैला पनि निःशुल्क चाहिँ हुनु पऱ्यो किनभने कहीँ शुल्क कहीँ नशुल्क अहिले जनता अब यो पार्किङ चाहिँ नि शुल्क हुन्छ भने फोर किन नहुने भन्ने कुरा कोनबाट पनि उथिरहेको छ यो त यतातिर पनि हामीले जवाबदे बढ्नुपर्छ जस्तो मलाई लाग्छ अध्यक्षज्यू अब यो कुराहरू विविधमा गरौँ अहिले चाहिँ एजेन्डातर्फ जाउँ